नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदलका सदस्यहरूसँग छलफल गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी। कार्यदल स्थलमा भएका छलफलबारे ब्रिफिङका लागि बोलाएको हुन सक्ने बालवटार स्रोतको भनाई। उपसभापति इन्दिरा राणाको सचिवालयले असम्बन्धित व्यक्तिलाई अमेरिका पठाउन 9 लाख रुपियाँ रकम उठाएको रासोपा पूर्व महामन्त्री डाक्टर मुकुल ढकालको दावी। पार्टी मात्रको नभई देशकै प्रतिष्ठासँग जोडिएको राज्यको उपल्लो तहको विषय भएकाले छानबिन हुनुपर्नेमा जोड। बागमती प्रदेशको मुख्यमन्त्रीमा एमालेको समर्थनमा काङ्ग्रेसका बहादुर सिंह लामाद्वारा दावी पेश। आजै साँझ संविधानको धारा 168(2) अनुसार नियुक्त गर्ने तयारी। एमाले टुङ्गो लगायो सरकारमा सहभागी हुने 6 मन्त्रीको नाम। बुधबार दिउँसो 2 बजेदेखि सुदूरपश्चिम प्रदेश सभाको विशेष अधिवेशन सुरु। प्रदेश प्रमुख नजीर मियाले प्रदेश सभाका 1/4 भन्दा बढी सांसदले विशेष अधिवेशन माग गरेपछि बोलाउन पत्राचार गरेकोमा प्रदेश प्रमुखको आह्वान अनुसार बैठक बोलाइयो। लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री चेत नारायण आचार्यको शपथ बुधबार हुने। बुधबार बिहान 8 बजेका लागि नवनियुक्त मुख्यमन्त्रीको शपथ ग्रहणको कार्यक्रम रहेको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरको भनाई। एमाले र काङ्ग्रेस बीच ककसलाई मन्त्री बनाउने टुङ्गो लाग्न बाँकी। काठमाडौँको न्युरोड क्षेत्रमा सड़क बेटी विस्तार सम्बन्धी काम तत्कालका लागि रोक्ने महानगरका प्रतिनिधि र वडा अध्यक्षहरूबीच सहमति। सहमति बमोजिम न्युरोड क्षेत्रमा आउँदो मङ्सिर 2 गतिसम्म फुटपाथ विस्तार सम्बन्धी कुनै पनि काम नगरिने। चितवनको नारायणगढ मुगलिङ सड़क खण्डको सिमलतालमा भएको बस दुर्घटनाको आज 12 दिन पनि बेपत्ताको खोजी जारी। नेपालको सुरक्षाकर्मी सहित भारतको राष्ट्रिय आपद मोचन बल नेशनल डिजास्टर रेस्पोन्स फोर्सबाट 12 जनाको प्राविधिक टोलीले संयुक्त खोज तलास गर्दै। रसुवाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङबो घले सहित 10 जना जुवाको खालबाट पक्राउ। बुढानील कण्ठ 10 बाट घले सहितका व्यक्तिहरूको साथबाट 6 बुकतास र 1,35,000 नगद समेत बरामद। सिराहामा छिमेकीको हत्या गरेको आरोपमा अनरमा गाउँपालिका 2 ब्रह्मपुरीका 52 वर्षीय बच्चु भन्ने बचाई महतो पक्राउ। बच्चुले गत जेठ 3 गते स्थानीय 53 वर्षीय बधुरा महतोलाई कोदालोले हानेर हत्या गरेको आरोप। आज दिउँसो गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना। दिउँसो मौसम आंशिकदेखि सामान्य बद्ली रही राति भने कोशी र मधेस प्रदेशका 1-2 ठाउँमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने। 2,000 नेपाली श्रमिकलाई केयर गिभरका रूपमा रोजगारी दिन इजरायलले जनायो सहमति। छनौटका चरणमा रहेका 500 जना मुख्य र 300 वैकल्पिक उम्मेद्वार गरी कुल 800 नेपाली श्रमिक इजरायल लैजाने भनिएकोमा संख्या बढाइयो। बाढी पहिरो लगायतका विपदका कारण देशभरका 9 सड़क खण्ड पूर्ण रूपमा अवरुद्ध। 9 सड़क खण्ड पूर्ण रूपमा र 159 सड़क खण्ड अहिले एकतर्फी रूपमा सञ्चालनमा रहेको सड़क विभागको तथ्याङ्क। एसएससी महिला एसिया कप T20 क्रिकेटको समूह चरण अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपालले आज भारतसँग खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:15 सुरु हुने। सेमी फाइनलमा पुग्न नेपाललाई आज जित्नै पर्ने दबाव। मालदिव्समा जारी 20 वर्ष मुनिको काबा महिला भलिबल प्रतियोगिताको सेमी फाइनलमा नेपाल किर्गिस्तानसँग 3-0 सोझो सेटमा पराजित। उपाधिका लागि आज राति श्रीलङ्का र किर्गिस्तान खेल्दै। पेरिस ओलम्पिक 2024 अन्तर्गत फुटबल र रग्बीका खेलहरू भोलिदेखि नै सुरु हुँदै। र भारतको केरला राज्यमा निपाह भाइरसका कारण 14 वर्षीय बालकको ज्यान गएपछि स्वास्थ्य अधिकारीहरूद्वारा त्यहाँ हाई अलर्ट जारी। स्थानीय सरकारद्वारा मानिसहरूलाई सार्वजनिक क्षेत्रमा मास्क लगाउन र अस्पतालमा मानिसहरूलाई भेट्न नजान अनुरोध। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।